Good evening everyone. आज चाहिँ फेरि नयाँ ब्लग. यो नयाँ ब्लग चाहिँ एकदम अलिकति अर्कै छ हो सधैँको भन्दा. आज चाहिँ यो गाडीको टेल बिग्रेर टेल कस्तो भन्दा चाहिँ यस्तो हुन्छ है. यो पिकअपको टेल, यो पिकअपको टेलमा यहाँ निर ई यो चोटिएको छ अनि यता यता निर अन्त यसो बनाउँदै यहाँ हाम्रो फिटर गुरुजी हुनुहुन्छ, नितेश गुरुजी. यहाँ हाम्रो नितेश गुरुजी हुनुहुन्छ फिटर. उहाँले अहिले यो क्राउन हालिसकेको पनि सिम बेसी भएर फेरि निकालेर डबल लन्ठा पऱ्यो हो. यहाँ हाम्रो गाडीको ओनर चाहिँ यहाँ हुनुहुन्छ. यहाँ अहिले फोनमा बिजी हुनुहुन्छ हो. यहाँनिर चाहिँ जान्छ तपाईँको क्राउन टेल र यो क्राउन ब्यारिङ ननिक्लेको कारणले चाहिँ यहाँ अलिकति समस्या भयो हो. सिम बेसी भयो नि है जोसकि नै. सिम एउटा बेसी भएर चाहिँ यस्तो यहाँ पसिसकेको पनि के भयो भन्नु हुँदैछ. ढिलो हुन्छ राम्रो हुन्छ होइन र दोस्त? एकदम सही कुरा हो. ढिलो हुन्छ तर असल हुन्छ नि त गाइस. गाडी चाहिँ यो हो 2599. यसको एक्सल यहाँनिर छ हो. एक्सल गार्ड विल प्रोभाइड छ नि त गाडीको. यसमा चाहिँ बल्ल ब्यारिङ निक्ल्यौ. अर्को पनि होला नि त है दोस्त? अर्को पनि दुइटा निकाल्नुपर्छ. दुइटै निकाल्नुपर्छ. एउटा चाहिँ बल्ल बल्ल निक्ल्यो हो गाइस ब्यारिङ. हाम्रो गुरुजीले निकाल्नु हुँदैछ. चिप्स खानु नि दोस्? चिप्स नखाने. चिप्स खाइदिनु पऱ्यो म चाहिँ. यो चाहिँ क्राउन टेलको ढकनी भनौँ न होइन. चोइटेर चाहिँ यस्तो एउटा नट भाँचेर चाहिँ यस्तो भएको छ हो. नटको नट भाँचेर चाहिँ त्यो टेल पनि गएर त्यहाँदेखि यसको हन्डीको यो उयो पनि सिल्ड भयो. क्यामरामा राम्रै देख्दैन यस्तो. चट यहाँको खोडे भएको छ. यहाँनिर पनि खोडे सानो. यो क्राउन र टेल दुइटै एकै तालमा फेर्नुपर्छ दोस्त? प्रथम यो क्राउन त राम्रै छ नि त है. यस्तो हुन्छ खर्च. क्राउन अब यो राम्रै छ. यो हुँदा हुँदै पनि अब दुइटै एकै तालमा फेर्नुपर्ने. यो के शैली हो? यसो हेरिदेऊ न कति कति परेछ. क्राउन बोल्ट 340, 180 पर्सेन्ट, 100 रुपियाँ बिल निक्ले है. अर्को पनि निक्लेको अवस्था. अब भनेलाई देखि चाहिँ अब एउटा सिम निकालेर चाहिँ टक्क यो जग्गामा फिट हुन्छ नि त. अन्त फेरि यहाँ सिम हालिसक्यो दुइटा. अब सिमलाई अब
सिम को डाँडाले चिम अब एकपट्टिको बेयरिङ फिट भयो अब अर्कोपट्टिको बेयरिङ फिट गर्ने यो गाडी चाहिँ हाम्रो गुरुजीको फिटर गुरुजीको गाडी सिम लगाइसक्यो एउटा सिम पस्यो अब अर्को सिम यति भए चिल्ड अब ग्रिज हाल्नु पर्दैन त सहिले अघि हालेको छ नि त है यसो तपाईँहरूले पनि यसो बाटोतिर दुःख पाउनु भने चाहिँ यहाँ हाम्रो दोस्तलाई भन्न सक्नुहुन्छ यता यहाँ गोर्खेमै छ यहाँको ग्यारेज चाहिँ बेन्दा फाटकमा उहाँले समस्याको समाधान गरिदिनुहुन्छ तपाईँहरूको सामान छ भने त है दोस सामान छ भने त अब आबो चाहिँ भनेलाईदेखि तेल हाल्नुपर्छ क्राउन तेल अब चाहिँ क्राउन हाल्ने बेला आएको छ यो क्राउन हाल्नु चाहिँ साह्रो छ एकदम यो गाडी लोड भएर आज स्प्रिङ छ्याप्पै तेर्सै भइरहेको थियो अघि र हाम्रो फिटर गुरुजीले जुगाड गरेर यहाँ अर्को यो जग हालेर चाहिँ उठाएर यो ब्यान्ड अलिक भएर चाहिँ यहाँ अलिक सजिलोसँगले पस्यो अहिले हो होइन भने त अघि यो ट्याङ्कीले गर्दाखेरि चिल्ड भइरहेको थियो नि त है तस पस्नु त अन्त नमान्दो हो त अन्त अहिले फ्री छ अहिले कसेर मात्रै पत्ता लाग्छ अब भन्नेलाईदेखि यो क्राउन कस्ने क्राउन कसै हुँदैछ यो BS4 गाडीहरू चाहिँ है पहिलाको जस्तो गाडी भए पो एकदमै कच्चा गाडी कच्चा गाडी यो सेन्सर भएको गाडीहरू कच्चा गाडी एकदम मैला तेल पचाउँदैन अलिअलि पहिलाको जस्तो डिआईहरू गाडीहरू पो मर तेल मिक्स गरेर कुदाउँदा पनि कुद्छ है कुद्ने अहिले भने अलिकति मैला छ भने चिल्ड हुन्छ सेन्सर आउँदैछ आइसर हटाउनु के भएर त छैन होला हौ अहिले यो ढबु किचायो भने त अहिले फेरि धन्यवाद हुन्छ हाम्रो सानो गाडीले फाइनल्ली अब चाहिँ यो क्राउन फिट भयो हो क्राउन टेल फिट भयो अब चाहिँ यहाँ यो एनाबोन पेस्ट लगाएर अब यसलाई ढकनी लाउनु चाहिँ बाँकी छ अब हन्डी हन्डीको ढकनी हाम्रो गुरुजीले गर्नुहुँदैछ अब यसको हन्डीको ढकनी टक्कै क्र्याप यहाँ लाएर चाहिँ चिल्ड हुन्छ अब चाहिँ सिलगढीबाट पनि मगाउनु भएको होला होइन कालिम्पोङबाटै दाम एउटै पर्ने भयो नि त के कालिम्पोङ यहाँ टक्कै ढकनी लगाइन्छ यो नटहरू यहाँ छ नट अब त्यहाँदेखि अब यो सिधै एक्सल जोडेको हेरौँ अब लु अब चाहिँ अब
ओइल चेन निक्लिँदैछ हो एक्सलको एक्सलको नयाँ माल म ल्याउँदैछु ल एक्सलको नयाँ माल चाहिँ यहाँनिर छ लिनुहोस् त दोस् लु यो यहाँनिर अब एक्सलमा जाँदैछ तपाईँको ओइल चेन मार्तल त उयो मुनि होला होइन दोस् ऊ यसबाट पनि कसरी हाल्नु अन्त लाम पाइप छ भने यहाँ आफै लगाएर काउन्टर निकाले खत त बसिहाल्छ यति मात्रै यतिले भेट्छ ओल्ड सिल ठोक्ने काम यहाँ एक्सलमा हब ग्रिज ग्रिज हुँदैछ हो ग्रिज ग्रिज मजाले अब हालेर चाहिँ टक्क एक्सल हालेर ब्रेक एडजस्ट गरेर चिल्ड हुन्छ त्यहाँदेखि चाहिँ फाइनल्ली अब चाहिँ बल्ला बल्ला यो सक्यौँ अब चाहिँ काउन्टेल पनि फिट भयो एक्सल पनि फिट भयो यहाँ अब गुरुजीले टायर लाउनु हुँदैछ कहाँ विल रेन्ज अब दिनुहोस् त दोस् ल अब चाहिँ हाम्रो गुरुजीले सर होला टेन्सन घन्टा आफूलाई नै टेन्सन छैन फाइनली अब चाहिँ हामी गाडी बनाइसकेर अब विल नट कसेर चाहिँ घरतिर रवाना हुनेछौँ